बालेन शाहको विरोध गर्दा नेकपा एमालेका सचिव योगेश भट्टराईमाथि गालीको वर्षा। केही दिनदेखि नेकपा एमाले र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनबीच द्वन्द्व चर्किएको छ। हुन त नेकपा एमाले र बालेन शाहबीचको द्वन्द्व यो नयाँ होइन, पहिलेदेखि नै नेकपा एमाले र बालेन शाहबीच द्वन्द्व चलिरहेकै थियो। तर पनि पछिल्लो समय उक्त द्वन्द्वले निकै चर्को रूप लिएको छ। कहानी सुरु हुन्छ आजभन्दा करिब एक साता अगाडिबाट, जब बालेन शाहले न्यू रोडमा फुटपाथ बढाउनका लागि सडक काटिरहेका हुन्छन्। त्यति बेला नेकपा एमालेका नेता रघुवीर महासेठ मन्त्री रहेको भौतिक योजना तथा निर्माण मन्त्रालय अन्तर्गतको सडक विभागले बालेन शाहलाई उक्त सडकमा फुटपाथ नबनाउनका लागि निर्देशन जारी गर्छ। न्यू रोडको सुधारका लागि राम्रो योजना लागू गर्दा पनि सडक विभागले समर्थन नगरेपछि आक्रोशित बन्दै बालेन शाहले एक ट्रक धुलो सडक विभागमा लगेर फ्याँकिदिन्छन्। त्यसै विषयलाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एक सार्वजनिक कार्यक्रममा बालेन शाहको चर्को आलोचना गरेका हुन्छन्। त्यसै पनि नेकपा एमालेसँग विगत लामो समयदेखि आक्रोशित बन्दै गएका बालेन शाहले अचानक गिरिबन्धु जग्गा प्रकरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10,000 करोड भ्रष्टाचार गरेको भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखिदिन्छन्। सामाजिक सञ्जालमा लेख्नुका साथसाथै बालेन शाहले भोलि गएर कुनै नयाँ मान्छे आएर उक्त फाइल खोल्यो भने केपी शर्मा ओली जेल जानुपर्ने भन्दै सामाजिक सञ्जालबाटै अभिव्यक्ति दिन्छन्। उक्त अभिव्यक्ति सुनेपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि आक्रोशित हुँदै पत्रकारले गिरिबन्धु जग्गाको बारेमा प्रश्न सोद्धा बालेन शाहलाई सोध्नु भन्दै झर्किँदै जवाफ दिन्छन्। यसै विषयलाई केन्द्रमा राख्दै नेकपा एमालेका सचिव योगेश भट्टराईले हिजो प्रतिनिधि सभा बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनको चर्को विरोध गर्छन्। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ, उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनुभएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। आज योगेश भट्टराईले जसरी ओलीलाई समर्थन गरेर बालेन शाहको विरोध गरिरहेका छन्, हिजो त्यसरी नै योगेश भट्टराईले केपी शर्मा ओलीको विरोध गर्दै हिँड्थे। कतिसम्म भने योगेश भट्टराईले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई तेस्रो लिङ्गीको संज्ञा समेत दिएका थिए। कुरा के भएको थियो भने, तत्कालीन नेकपा फुट्दा योगेश भट्टराई माधव कुमार नेपाल र प्रचण्डको पक्षमा रहेका थिए। एक सार्वजनिक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले योगेश भट्टराईलाई बैगुनी केटा भन्दै अभिव्यक्ति दिएका थिए। आफूलाई बैगुनी केटा भन्ने अभिव्यक्ति दिएपछि योगेश भट्टराईले पनि एक सार्वजनिक कार्यक्रममै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै, म त कमसेकम केटा रहेछु, केपी ओली केटा हो कि केटी हो छुट्याउनै सकिँदैन भन्दै यस्तो अभिव्यक्ति दिएका थिए। यो सुन्नुहोस्। हिजो मलाई एउटा कार्यक्रममा उहाँले भन्नुभएको छ केटो हो, म केटै हो, केपी ओली केटो हो कि केटी हो थाहा छैन। यसरी ओलीलाई हिजो तेस्रो लिङ्गीको संज्ञा दिएका एमाले सचिव योगेश भट्टराईले आज उनै ओलीको पक्षमा लागेर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको विरोध गरेपछि बालेन शाह समर्थकहरूले उनलाई सामाजिक सञ्जालमा चर्को आलोचना गर्नुका साथसाथै उनीमाथि गालीको वर्षा समेत गरेका छन्। योगेश भट्टराईले त्यति बेला ओलीलाई दिएको यो अभिव्यक्ति र यति बेला ओलीको समर्थन गर्दै बालेन शाहको विरोध गर्नुलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाई तल कमेन्ट बक्समा लेखिदिनुहोला। हस्त नमस्कार, धन्यवाद।